जय मसीह र विशेष गरी हाम्रो पास्टर भाइ अगावासियोलाई म धन्यवाद दिन चाहन्छु। उहाँले यो अगुवाहरू पास्टरहरूको यो जुम संगतिमा स्वागत गर्नुभएको लागि अथवा विशेष त आमन्त्रण गर्नुभएको लागि र विशेष गरी यो पवित्र आत्माको संगतिमा यहाँहरूसँग सेयरिङ गर्नु मेरो लागि ठुलो अवसर हो। म पनि हाम्रो चर्चको चर्चको पेजबाट 27 तारिकदेखि निरन्तर आज साँझसम्म छु। पवित्र आत्मा, हामीले पवित्र आत्माको बारेमा सिक्नु एकदमै महत्त्वपूर्ण छ। हामीलाई कस्तो लाग्छ भने मैले सुरु गरिहालेछु र काठमाडौँबाट जय मसीह यहाँहरूलाई। अहिले काठमाडौँको टेम्परेचर 60 डिग्री फरेनहाइट छ। हामी चाहिँ सेल्सियसमा जान्छौँ। सेल्सियस भनेको 18 डिग्री हो। अनि कतिपल्ट मैले तराईका साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले राल चुहाउनुहुन्छ, अहो हामी यहाँ पाक्न आँट्यौँ, यहाँ 32 छ भन्छ। मुम्बईको मेरो एउटा साथीलाई भन्छ, अब यहाँनिर 44 पुग्न आँट्यो भन्छ। अनि वन वे अर अदर वे हामी एक तरिकाले आशिषित भएको जस्तो लाग्छ टेम्परेचरको पक्षमा। र यहाँहरूलाई म पनि यो समयमा स्वागत गर्न चाहन्छु, प्रभुको वचनको समयमा। र विभिन्न ठाउँबाट यहाँ आउनु भएको रहेछ जुम संगतिमा हाम्रो पास्टर। अब म त साथीहरू भन्छु, अनि प्राय म पास्टर बाबु भन्दिनँ पनि, अलिक बुढो छु र पास्टर भाइ भन्छु कि माइन्ड नगर्नु होला हाम्रो पास्टर भाइहरूले, किनभने धेरै त पुगेको छुइनँ, जस्ट 61 क्रस गर्न आँटेको छु। अनि यहाँहरूलाई यो बेला फेरि पनि म जय मसीह। र आज समय खेर नफालिकन म यहाँहरूसँग पवित्र आत्मा हाम्रो सहायकको बारेमा अलिकति सेयर गर्न चाहन्छु, यस्तै 30, 35, 40 मिनटसम्म। र सबैभन्दा पहिले हामीले सुनिरहेका छौँ परमेश्वरको योजना के हो भन्दाखेरि मानिसहरूलाई उद्धार गर्न। आदमलाई उहाँले गुमाउनु भयो र अन्तिम आदम यीशु ख्रीष्टमा मानिसहरूलाई वापस आफ्नो राज्यमा रिस्टोर गर्ने परमेश्वरको योजना हो। तर हामीले पवित्र आत्माको बारेमा हेर्दै गयौँ भने पवित्र आत्मा प्रभु यीशुको उद्धारको कार्य सँगसँगै पवित्र आत्मा पनि आफ्नो हेबिटेसनलाई, आफ्नो मन्दिरलाई वापस गेन गर्नुमा उहाँ 4000 वर्षसम्म परमेश्वर सँगसँगै, किनभने उहाँ त्रिएक परमेश्वरमा उहाँ थर्ड पर्सन हुनुहुन्छ, उहाँ पनि सक्रिय हुनुहुन्थ्यो। धेरैपल्ट हामी पुरानो करारको बारेमा अध्ययन गर्दा पवित्र आत्माको भूमिका त्यति पाउँदैनौँ। तर पुरानो करारमा 93 टाइम्स 93 पल्ट पवित्र आत्माको उल्लेख गरिएको छ। आत्मा, परमेश्वरको आत्मा, पवित्र आत्मा यसरी भनिएर। पवित्र आदमलाई परमेश्वरले जब बनाउनु भयो, आदमलाई बनाउँदा जस्ट माटो थियो, डस्ट है, धुलो माटो थियो। तर परमेश्वरले के गर्नुभयो? आफ्नो आत्मा फुकिदिनु भयो, जीवनको आत्मा, जस्तै हिब्रू भाषामा सामा भन्दो रहेछ, क्रिएटिभ स्पिरिट, सृजनात्मक आत्मा। परमेश्वरले आफ्नो आत्मा नहालिन्जेलसम्म मानिस जीवित भएन। ऊ जस्ट एउटा पुतला होइन, एउटा फर्मको रूपमा मात्र थियो। जब परमेश्वरले हालिदिनु भयो, फुकिदिनु भयो, मानिस जीवित प्राणी भयो। अनि परमेश्वरको आत्मा ऊ भित्र भएको कारण ऊ पवित्र आत्माको मन्दिर पनि थियो त्यति बेला। हामीले नयाँ करारमा आएर पहिलो कोरिन्थी 3 अध्यायको 16, 6 अध्यायको 19 अनि दोस्रो कोरिन्थी 6 अध्यायको 19 मा पुग्दाखेरि मात्र हामी त पवित्र आत्माको मन्दिर रहेछौँ र थाहा गर्छौँ। तर पुरानो करारमा आदमलाई परमेश्वरले बनाउनु हुँदा नै आदम पवित्र आत्माको मन्दिर थियो, किन पवित्र आत्मा त्यहाँ वास गर्नु भएको थियो। मानिसले पाप नगरिन्जेलसम्म परमेश्वरले पवित्र आत्मा मानिसमा हुन दिनु भएको थियो।
पवित्र आत्माको मन्दिर थियो आदम। अनि परमेश्वर आदमसँग संगति थ्रु द स्पिरिट गर्नुहुन्थ्यो। कतिपल्ट साँझमा आउनुहुन्थ्यो परमेश्वर भनेर हामी एउटा गल्तीमा छौँ। परमेश्वर साँझमा त आउनुहुन्न थियो। परमेश्वरको इनड्वेलिङ प्रेजेन्स अर्थात् आवासीय उपस्थिति आदमसँग थियो। तपाईले मलाई सोध्नु होला पक्का पनि, त्यसो भने किन परमेश्वरले आदमलाई या हव्वालाई फल खान दिनुभयो? सोच्नुहोस्, परमेश्वरलाई पपेटहरू चाहिएको छैन, कठपुतलीहरू। परमेश्वरले स्वइच्छाले परमेश्वरलाई अब्बा पिता भन्ने मानिसहरू चाहिएको छ। परमेश्वरले मानिसहरूलाई उनीहरूको चोइसमा छोडिदिनुहुन्छ। आज तपाईँ हामी सबै यहाँ पास्टरहरू नै छौँ। सबै पास्टरहरू भनेपछि गोठालाहरू हौँ। हामी भेडाहरू चराइरहेका छौँ। हाम्रो विश्वासीहरू हाम्रो भेडाहरू हुन्। हामी जिम्मेवार पनि छौँ। किनभने मलाई पास्टरहरूलाई भन्दाले सजिलो पर्यो। हामी सेवकै गरेको, म ख्रिस्टमा आएको 40 वर्ष भएछ। अब पास्टरको सेवकै गर्दै सक्रिय सेवकै गरेको 30 वर्ष भएछ। तर यो लामो अवधिमा यो जरुरत छैन कि मैले 40 वर्ष ख्रिस्टलाई विश्वास गरेको भएको कारणले गर्दा म अरूभन्दा धेरै परिपक्व छु। नो, त्यो हुँदैन। तपाईँ र मैले विश्वास गरेको अवधिले हामीलाई परिपक्व बनाउँदैन। पवित्र आत्मासँग कति मेरो संगति छ, पवित्र आत्मा को मन्दिर भएर पवित्र आत्मालाई, किन पवित्र आत्माको मन्दिर हाम्रो आत्मा होइन, त्यो बुझ्नुहोस्। पवित्र आत्माको मन्दिर हाम्रो शरीर हो। यो पवित्र आत्माको मन्दिरमा हामी के गर्छौँ? हाम्रो आत्मासँग पवित्र आत्मासँग फेलोसिप गर्छौँ। अब हाम्रो फेलोसिप कति गहिरो छ त्यसले हाम्रो मेच्युरिटीलाई देखाउँछ। हाम्रो मेच्युरिटीलाई चाहिँ पवित्र आत्माको संगति, पवित्र आत्माको संगति हामीसँग छ भने हामी परमेश्वरको वचनदेखि बाहिर जाँदैनौँ। परमेश्वरको वचन जहिले पनि यो ल्यान्डिङ ग्राउन्ड हो। हामी कहीँ पनि उडेर जान सक्छौँ, कहीँ पनि उडेर जान सक्छौँ, तर हामीले परमेश्वरको वचनमा ल्यान्ड गर्नुपर्छ। टेक अफ परमेश्वरको वचनबाट, ल्यान्डिङ परमेश्वरको वचनबाट। आज धेरै प्रभुका दासहरू परमेश्वरको वचनबाट टेक अफ लिन्छन्, उड्छन्। कति एयरोनटिक माइल्समा उड्छन्, कहाँ पुग्छन्। तर ल्यान्डिङ परमेश्वरको वचनमा नहुँदा के हुन्छ त? धेरैले मिसफायर हुन्छ। धेरै प्रभुका दासहरू अगमबानी झुट्टा भएर जान्छ। किनभने परमेश्वरको वचन चाहिँ हाम्रो ल्यान्डिङ ग्राउन्ड हो। त्यसकारणले अनि पवित्र आत्माले हामीलाई हाम्रो टेक अफ र ल्यान्डिङमा सहायता गर्नुहुन्छ। यदि वचनमा छैनौँ भने पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्न। त्यसकारणले गर्दाखेरि आदमले पनि आफ्नो चोइसमा पाप गरेको। यसलाई धेरै बाइबलका विद्वानहरूले हाई ट्रिजन भन्छ। हाई ट्रिजन भन्ने जुनसुकै कुरामा प्रयोग हुँदैन। हाई ट्रिजन भन्ने कुरा राष्ट्रको विरुद्धमा गरिएको अपराध मात्र ट्रिजन भनिन्छ। एउटा व्यक्तिले अर्को व्यक्तिको विरुद्धमा गरेको अपराधलाई ट्रिजन भनिँदैन। तर धेरै बाइबल विद्वानहरूले आदमले गरेको पापलाई द्याट वाज हाई ट्रिजन एगेन्स्ट गड भन्छ। किन एगेन्स्ट गड भन्दाखेरि परमेश्वरले पृथ्वीलाई आफ्नो राज्यको रूपमा बनाउनु भएको थियो। आदम त्यसको राजा थियो। जसरी आज हामी राजाहरू हौँ, त्यसै कारण यीशु किङ अफ किङ्स, वी आर किङ्स, सो ही इज आवर किङ। आदम राजा थियो, तर उसले परमेश्वरको वचनको विरुद्ध, आज्ञाको विरुद्ध उसले कदम चालेको कारण त्यो हाई ट्रिजन भयो। अनि पवित्र आत्माले आफ्नो मन्दिर छाड्नु पर्यो। अनि हामी यहाँ के देख्छौँ भने म तपाईँलाई अलिकति पुरानो करारमा लान्छु। उत्पत्ति 3:7 परमेश्वरले पवित्र आत्मा मानिसमा फुकिदिनु भयो, जसद्वारा मानिस जीवित प्राणी भयो। तर
आदमले पाप गरेको दिन पवित्र परमेश्वरले आदमलाई छोड्नुभयो। तर मलाई यो स्क्रिप्चरल छैन, तर जहाँसम्म पर्सनली मलाई के लाग्छ भने आदमलाई परमेश्वरले छोड्नु भए पनि पवित्र आत्मा आदमसँग टोलरेन्समा हुनुहुन्थ्यो। किन भन्दा 6 अध्यायमा आएपछि मात्र परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि सधैँ मेरो आत्मा मानिससँग स्ट्राइभ गर्ने छैन। स्ट्राइभ भन्न चाहिँ सङ्घर्ष। परमेश्वरको आत्माले मानिसलाई परमेश्वरमा फर्काउन निरन्तर प्रयासरत हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। स्क्रिप्चरमा छैन, मलाई झुट्टा शिक्षा नभनिदिनु होला, किनभने 4 अध्यायमा आएर मानिसले के गर्न थाल्यो? परमेश्वरलाई पुकार्न थाल्यो। That was because the Holy Spirit was striving inside man. त्यहाँनिर 2टा लाइन देख्छौँ, कैनको लाइन, सेतको लाइन। सेतको लाइनबाट परमेश्वरको पुकारा गर्न थाले मानिसहरूले। तर जस फोर्सफुल्ली परमेश्वरले कहिले गर्नुहुन्न। सपोज हामीले ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडि हाम्रो पिता पुर्खाहरूले कहिले परमेश्वरलाई पुकारेका थिए त? थिएन। किनभने पवित्र आत्मा हुनुहुन्न त्यो मानिसमा, नभएको कारण कहिले पनि परमेश्वरलाई पुकारेन। म मेरो कुलको 36 जेनेरेसन हो, अनि यो 36 जेनेरेसनमा यो मेरो फ्यामिली नेम, म कुरुम्बाङ फ्यामिलीबाट हुँ। कुरुम्बाङ क्लान सुरु भएको 37 पुस्ता भएछ होइन। मेरो छोरा नाति पनि छ, 39 भइसकेको छ। तर यो पुस्तामा देवी देवताहरू भूत प्रेतहरू पुकारे, तर कहिले पनि परमेश्वरलाई पुकारेन। किनभने पवित्र आत्मा हामी भित्र हुनुहुन्न थियो। इभन ही वाजन्ट इनसाइड अफ अस स्ट्राइभिङ। त्यस कारणले गर्दा जब नुहाको समयमा उत्पत्तिको 6 अध्यायको 7मा पवित्र आत्मा वापस जानुभयो। अनि तर परमेश्वरले 4000 वर्ष पर्खिनुभयो आफ्नो उद्धारको कार्यलाई संसारमा प्रकट गर्नको निम्ति। अनि पवित्र आत्माले पनि 6000 वर्ष पर्खिनु, 4000 वर्ष नै पर्खिनुभयो। अनि परमेश्वरको काम र पवित्र आत्माको काम सँगसँगै गइरहेको थियो। अनि त्यहाँ प्रभु यीशु खै त भन्दा प्रभु यीशु पनि त्यहाँ हुनुहुन्थ्यो। जबसम्म प्रभु यीशु शरीरमा आउनुभयो त्यति बेला मात्र उहाँ परमेश्वरको पुत्रको रूपमा आउनुभयो। नभए ही वाज वर्ड, वर्ड वाज विथ गॉड, वर्ड वाज गॉड। जब उहाँ पुत्र भएर जन्मिनुभयो त्यति बेला मात्र परमेश्वरको पुत्रको रूपमा आउनुभयो। त्यसका यूहन्ना 3:16 भन्छ ही इज ओन्ली बिगटन सन। परमेश्वरले पहिले छोरा बनाउनु भएको थिएन। अनि र 20:22 उद्धारको काम सक्यो, उहाँ पुनरुत्थान हुनुभयो। 20:22 उहाँले फुकिदिनु भयो, पवित्र आत्माले हो। त्यो दिन पवित्र आत्मा कति खुसी हुनुभयो होला। आफ्नो मन्दिरलाई उहाँले वापस प्राप्त गर्नुभयो। उहाँले मानिसभित्र आफ्नो इन्ड्वेलिङ प्रेजेन्स ल्याउनु भयो। अनि त्यहाँदेखि फेरि प्रेरित 2 अध्यायको 1-4 पदमा पवित्र आत्मा मानिसभित्र आउनुभयो। त्यो चाहिँ इनफिलिङ प्रेजेन्स, त्यो चाहिँ भरिपूर्णको उपस्थिति परमेश्वरले पवित्र आत्माले मानिसलाई दिनुभयो। अब हाम्रो सोझै बुझाइले होइन परमेश्वर पवित्र आत्मा आइहाल्नुभयो त किन उहाँ फेरि सेकेन्ड टाइम आउनुभयो? हामीलाई त्यो लाग्छ। अनि यो नबुझाइले अहिले यीशुलाई विश्वास गर्दा नै पवित्र आत्माको बप्तिस्मा हामीले पायौँ भनेर मान्छेले सोचिरहेको छ। मान्छेले त सोच्दैन, विश्वासीहरूले
यीशुलाई विश्वास गर्दा नै हामीले पवित्र आत्मा पाइसक्यौँ। किन हामीले पवित्र आत्माको बप्तिस्मा हामीलाई चाहियो? होइन, यीशु प्रभुले पवित्र आत्मा ल्याऊ भनेर फुकिदिनु हुँदै पवित्र आत्मा त चेलाहरूभित्र आइपुग्यो नि। तर किन चाहिँ प्रेरित 2 अध्यायको 1 देखि 4 पदसम्म किन चाहियो? किनभने परमेश्वरको एउटा नेचर के हो भने जहिले पनि डबल दिने उहाँको नेचर छ। हालेलुया। डबल दिने उहाँले। एउटा दिएर पुगेन, उहाँलाई 2टा दिने। यति दिएर भएन, यति दिने परमेश्वरको स्वभाव छ। किनभने हाम्रो परमेश्वर एल सद्दाई परमेश्वर हुनुहुन्छ। एल सद्दाई परमेश्वर भनेको सेल्फ सफिसिएन्ट अलमाइटी गड हो। सेल्फ सफिसिएन्ट। उहाँले तपाईँ र मलाई एउटामा दिनुहुन्न, उहाँले जहिले पनि थपेर दिनुहुन्छ। बाइबलमा पाउनुहुन्छ तपाईँले युहन्नाको सुसमाचारमा 3 अध्यायको 24मा ही गिव्स स्पिरिट विदाउट मेजर। आत्मा दिनुभयो अनि बिना नाप, विदाउट मेजर, आउट अफ मेजर। अनि फेरि जीवन दिनुहुन्छ। उहाँले तिमीहरूलाई प्रशस्त जीवन दिन आउनुभयो र अझ प्रशस्त गरी। जस्ट नट इटर्नल लाइफ, इटर्नल लाइफ सँगसँगै आउने त्यसका इफेक्टहरू विथ पावर प्रशस्त गरी दिनुभयो। कहिले पनि तपाईँले प्रशस्त जीवन भन्दाखेरि धन सम्पत्ति, रुपियाँ पैसा, टयोटा, BMW, मर्सिडिज, C सिरिज यो मात्र नसोच्नुहोस्, बिल्डिङ मात्र नसोच्नुहोस्। अनन्त जीवनको इम्प्याक्टहरू विथ द पावर अफ द होली स्पिरिट यो सबै दिनुहुन्छ। अनि उहाँले युहन्ना 1:16 उहाँले ग्रेस अपन ग्रेस, के हो त? अनुग्रहमाथि अनुग्रह। परमेश्वरको नेचर हो त्यो। उहाँले पवित्र आत्मा फुकिदिनु हो प्रभु यीशुले। अनि उहाँले के गर्नुहुन्छ? 2 अध्यायको 1 देखि 4मा पवित्र आत्मा खनाइदिनुहुन्छ। त्यो फुकेकोले पुगेन, खनाइदिने। फुकेकोले पवित्र आत्माको मन्दिर भयो, त्यो तिमीहरू मन्दिर भयो। अब खनाइले तिमीहरूभित्र भएको पवित्र आत्माको मन्दिर इन पावर मेनिफेस्टेसन हुन सकोस्। किनभने प्रभु यीशुले 1 अध्यायको 5मा भन्नुभएको छ कि मैले तिमीहरूसँग छँदै भनिदिएको छु। युहन्नाले भने झैं यो युहन्ना हाम्रो प्रेरित युहन्ना होइन, बप्तिस्मा दिने युहन्ना। उसले भने झैं अबको केही दिनमा तिमीहरू पवित्र आत्माद्वारा बप्तिस्मा हुनेछौ। अबको केही दिनमा। अनि यो केही दिन भनेको प्रभु यीशुले यो भन्नुभएको 10 दिन पछाडिको कुरा हो। यो 10 दिन पछाडि। अनि 10 दिन पछाडि उहाँले भन्नुहुन्छ, उहाँले भनेपछि त्यहाँनिर एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि प्रभु यीशु ख्रीष्ट उठाइनु भएपछि यो 10 दिनमा चेलाहरूले अरू कुरा केही पनि गरेन। तिनीहरूले केही पनि गरेन। उनीहरूले गरेको एउटै कुरा के थियो भन्दाखेरि यहुदा इस्करियोतीलाई रिप्लेस गरे। अनि कस्तो मान्छे चाहिन्थ्यो? प्रभु यीशुसँग यो 3.5 वर्ष वरिपरि उठबस गरेको, हिँडेको, प्रभुसँग आउजाउ भित्री बाहिर गरेको, अनि साथसाथै प्रभु यीशु क्रुसमा टाँगिनु भएको, बाउरी उठ्नु भएको गवाही हुनुपर्ने हो। त्यति बेलाको 12 जना प्रेरितको एलिजिबिलिटी त्यो थियो। आज हामी प्रेरितहरू, हाम्रो माझमा प्रेरितहरू छन्। अनि म छैन भन्दिनँ, प्रेरितहरू छन् हाम्रो माझमा। अनि हाम्रो प्रेरितहरू तर अहिलेको प्रेरितहरू चाहिँ प्रभु यीशुको सँगसँगै हिँडेको, उठबस गरेको, भित्री बाहिर गरेको र प्रभु यीशु क्रुसमा टाँगिनु भएको, मारिनु भएको र बाउरी उठ्नु भएको गवाईहरू हैनन् अहिलेको प्रेरितहरू। अहिलेको प्रेरितहरू के हो त? पवित्र आत्मा, अगमवक्ता र भविष्यवक्ता, अगमवक्ता र प्रेरितहरूको आत्मा, पवित्र आत्माले
5वटा सेवकको वरदानमा बोलाएका प्रेरितहरू हुन्। यी प्रेरितहरू 12 जना प्रेरितले सुरु गरेको कामलाई उहाँको आगमनसम्म निरन्तरता दिनको निम्ति सेवकाईमा बोलाइएका मानिसहरू हुन्। त्यसकारणले भिन्नता त्यति नै हो। र यहाँ के भन्छ भने जब 8 पदमा आएर, प्रेरित 1 को 8 मा छु, 8 पदमा आएर उहाँले भन्नुहुन्छ, जब तिमीहरूले माथिबाट शक्ति पाउँछौ तिमीहरू मेरो गवाई हुनेछौ। अनि यो हामीले लुका 24 को 49 मा पाउँछौँ। माथिबाट शक्ति पिताको प्रतिज्ञा भनेको छ, नपाइन्जेलसम्म तिमीहरू कतै पनि नजाऊ। अनि आजको दिन त्यो दिनलाई हामी सम्झिरहेका छौँ। आज हेर्नुहोस् त, आज आएर मण्डली लगभग 30-40 हजार डिनोमिनेसनमा बाँडिएको होला। 30,000। आज परमेश्वरको वचन बाइबलमा हामी ग्राउन्डेड छौँ भने हाम्रो द्विमत हुन सक्दैन। परमेश्वरको बारेमा हाम्रो द्विमत हुन सक्दैन। प्रभु येशू ख्रीष्टको बारेमा द्विमत हुन सक्दैन। पवित्र आत्माको बारेमा द्विमत हुन सक्दैन। त्रिएक परमेश्वर हुनुहुन्छ। आज परमेश्वरको बारेमा हाम्रो द्विमत छैन। प्रभु येशू ख्रीष्टको बारेमा द्विमत छैन। तर पवित्र आत्मा भन्ने बित्तिकै जब हामी पवित्र आत्मा भन्छौँ मानिसहरूलाई इरिटेसन हुन्छ, मानिसहरूले, क्रिस्चियनहरूलाई। आई एम सरी फर द्याट। मैले भनिराख्दाखेरि मलाई पनि कति गरुङ लागिरहेछ, कतिलाई पेच पर्छ होला भनेर। तर सत्य नै हो। म तपाईलाई आज भनिदिन्छु किन पवित्र आत्मा भन्दा मानिसहरूलाई इरिटेसन हुन्छ, गहिरो कुरा हुन्छ। किनभने प्रभु येशू ख्रीष्ट पिताको दाहिने हातपट्टि बस्नु भएको छ। उहाँ पवित्र आत्माद्वारा हामीमा जिउनुहुन्छ। पवित्र आत्माद्वारा हामीमा प्रकट हुनुहुन्छ। पवित्र आत्माद्वारा हामीसँग थ्रु काम गर्नुहुन्छ। किनभने पवित्र आत्मा हेल्पर हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। पवित्र आत्मा मार्फत उहाँले काम गर्नुहुन्छ। पवित्र आत्मा अहिले मण्डलीको गोठाला हुनुहुन्छ। पवित्र आत्माले के गर्नुहुन्छ? स्वर्गको कुरा हामीलाई प्रकट गर्नुहुन्छ। अनि हामीलाई स्वर्ग कस्तो छ भनेर देखाउनुहुन्छ। परमेश्वरको डिभिनिटी, ईश्वरत्व, गॉडलीनेस उहाँले प्रकट गर्नुहुन्छ। यसकारणले म तपाईलाई यूहन्ना 14 को 16-18 मा यहाँ बताउन चाहन्छु। अनि र म पितासँग प्रार्थना गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सहयोगी पठाउनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सदा वास गर्नुहुनेछ। सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्दैन, किनकि तिनीहरूले उहाँलाई देख्दैनन् पनि न त जाने चिनेकै हुन्छन्, तर तिमीहरू उहाँलाई चिन्दछौ र उहाँ तिमीहरूसँग वास गर्नुहुनेछ र उहाँ तिमीहरूसँग रहनुहुनेछ। अनि लुका 18 पदमा, म यूहन्ना 14 मा छु, र म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा आउँछ। पवित्र आत्माको आवासीय उपस्थितिले हामीलाई सन्सी पुत्रत्व के हो भन्ने कुरा उहाँले हामीलाई रियलाइज गराउनुहुन्छ। अब हामी टुहुरा छैनौँ। प्रभु येशू जानुभयो, तर पवित्र आत्मा आउनुभएको कारण उहाँले हामीलाई उहाँको इन्डुवेलिङ प्रेजेन्स अथवा आवासीय उपस्थितिले हामी परमेश्वरको पुत्र हौँ भनेर उहाँले निरन्तर हामीलाई आभास गराइरहनुहुन्छ। एउटा क्रिस्चियनले जो आत्मामा जिउँछ उसले आफूलाई कहिले पनि एक्लो सोच्दैन। आज म धेरै पास्टरहरू भेट्छु अनि धेरै पास्टरले भन्छ आफूलाई एउटा टुहुरा भएको जस्तो सोच्छ। मेरो त कोही छैन, चिनेको छैन, यो छैन, त्यो छैन भन्छ। त्यो त जस्ट टेम्पोरल हो, त्यो म्युन्डेन कुरा हो। तर हामीभित्र
प्रभु यीशु पवित्र आत्माद्वारा जिउनुहुन्छ, जसले उहाँले भनेको कुरा हामीलाई याद दिलाउँछ, म तिमीहरूलाई म टुरा छोड्ने छुइनँ, म तिमीहरूको साथमा छु। किन? पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। पवित्र आत्माको एउटा काम के हो? हामीलाई सनशिप, हाम्रो पुत्रत्व हामीलाई रियलाइज गराइराख्ने, त्यो सत्यमा डराइराख्ने। रोमी 8:14-16 जतिजना परमेश्वरको आत्माद्वारा डराइएको छ तिनीहरू परमेश्वरका छोराहरू हुन्। हालेलुया, परमेश्वरका छोराहरू हुन्, पवित्र आत्माद्वारा डराइएको। किनकि तिमीहरूले डरमा भयमा पर्न बन्धनको आत्मा पाएनौ, तर पवित्र आत्मा पायौ, जसद्वारा तिमीहरूले धर्मपुत्रको आत्मा पायो, जसद्वारा तिमीहरूले परमेश्वरलाई अब्बा पिता भनेर पुकार्छौ। र आत्मा आफैले तिमीहरू अथवा हामीहरू परमेश्वरको छोराछोरी हौँ भनेर गवाई दिनुहुन्छ। पवित्र आत्माले हाम्रो आत्मामा गवाई दिनुहुन्छ। त्यसकारणले हामी हरेक क्रिस्चियन म परमेश्वरको छोराछोरी हुँ भन्ने गवाई हामी भित्र आउँछ। अब्बा पिता हामी तब भन्छौँ, पवित्र आत्माको एउटा काम। अर्को यूहन्ना 16:13 जब उहाँ सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यमा डोर्याउनुहुनेछ र उहाँ आफ्नै तर्फबाट बोल्नुहुन्न, आफ्नै अख्तियारमा बोल्नुहुन्न, तर उहाँले जे कुरा उहाँले सुन्नुहुन्छ त्यही कुरा उहाँले बोल्नुहुन्छ र उहाँले हुन आउने कुराहरूको बारेमा बोल्नुहुन्छ। एउटा कुरा याद गर्नुहोस्, प्रभु येशू ख्रीष्टले हामीलाई अथोरिटी दिनुभयो, अख्तियार दिनुभयो, तर पावर दिनु भएन। तपाईले कहीँ पाउनुहुन्न सुसमाचारमा तिमीहरूलाई म शक्ति दिन्छु कहिले भन्नु भएन उहाँले। तर तिमीहरूलाई म अधिकार दिनेछु, अख्तियार दिनेछु, सर्प र बिच्छी कुल्चने अख्तियार दिनेछु भन्नुभयो। पावर भन्नु भएन, अथोरिटी दिन्छु भन्नुभयो। तर पावर पवित्र आत्मासँग छ। पवित्र आत्मा सँगसँगै तिमीहरूले पावर पाउनेछौ। अनि उहाँले सारा सत्यमा डोर्याउनेछ। पहिले यूहन्ना 2:20-27 त्यो अभिषेक तिमीहरूसँग सुरुसँगै छ। यो सुरु हामी जन्मिँदैन, ख्रीष्ट यीशुमा हामी जन्मेको दिनदेखि नै त्यो पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। अनि कसैले सिकाउनु पर्दैन। त्यही भने चाहिँ यसको मतलब पवित्र आत्माको इन्डवेलिङ प्रेजेन्स जुन दिन हामीले यीशुलाई प्रभु भनेर ग्रहण गर्यो त्यो दिनदेखि नै छ। र पवित्र आत्मा दान वरदानको मालिक हुनुहुन्छ अनि उहाँले आफ्नो इच्छा अनुसार दिनुहुन्छ, हैन? दुईटा कुरा, पहिले सिचुएसन, हाम्रो वरिपरि परिस्थिति कस्तो छ। नम्बर 2 मा उहाँको इच्छा अनुसार। धेरैले भन्छ, हेर्नुहोस्, अगमवक्ता हुन्छ, टिचर हुन्छ, प्रेरित हुन्छ, प्रचारक हुन्छ अनि पास्टर हुन्छ। त्यो सेवकैको वरदान हो। मोर बोलाउट पनि हो। त्यो बोलाउट र वरदान हो। त्यो उहाँको बोलाउट र वरदान। तर 9वटा वरदान त्यसको मालिक पवित्र आत्मा हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको आत्माले, प्रभु ख्रीष्टको आत्माले प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक चलिरहेका हुन्छ। तर 9वटा गिफ्ट पवित्र आत्माले जब यो वरदानहरू उहाँले सिचुएसन र उहाँको इच्छा अनुसार प्रयोग अपरेसनमा ल्याउनुहुन्छ तपाईँ र मद्वारा। मलाई यस्तो लाग्दैन कसैले भन्छ मेरो हिलिङ वरदान छ भन्छ, कसैले भन्छ मेरो वर्ड अफ नलेज छ, कसैले भन्छ मसँग वर्ड अफ विजडम छ, कसैले डिसर्निङ अफ स्पिरिट छ मेरो त भन्छ, कसैले भन्छ मेरो अन्य भाषाको वरदान छ भन्छ।
तपाईले यदि मलाई सोध्नुहुन्छ भने म 6-7 प्रकारको अन्य भाषा बोल्छु, तर म भन्छु अन्य भाषाको वरदान मसँग छैन। मसँग प्रेयर ल्याङ्ग्वेज छ। जुन दिन पवित्र आत्माको बप्तिस्मा पाएँ, मलाई पवित्र प्रार्थनाको वरदान दिनुभएको छ। तर टाइम टु टाइम प्रार्थना गर्दै गर्दा जब अनुवाद आउँछ अनि मलाई थाहा, दिस इज गिफ्ट अफ अननोन टङ्ग्स। जहिले तैले हुँदैन। कसैले भन्छ अगमबानी मेरो वरदान हो। अगमबानीको वरदान कसैको पेवा हुन्छ? जहिले पाए त्यहीले फुस्किन्छ, त्यो जहिले पाए त्यहीले आउँछ। त्यो तपाईको कुरा हो, त्यो पवित्र आत्माको होइन। त्यसै कारण तपाईको अगमबानीहरू मिसफायर हुन्छ, तर तपाईलाई शरम लाग्दैन, लाज लाग्दैन। कहिले नभन्नुहोस् मेरो पेवा, भन्नुहोस् पवित्र आत्मा यो के हो। यदि तपाईभित्र अगमबानी आएको जस्तो लाग्छ, हेर्नुहोस् अगमबानी 3-4 प्रकारले आउँछ। एउटा बाई युअर स्पिरिट इटसेल्फ, किनभने तपाईँ आत्मा हो। तपाईको आत्मामा डाइनामाइट पावर छ। तर तपाईको आत्मालाई जहिले पनि तपाईले बुझ्नुपर्ने कुरा तपाईको सोलले इन्फ्लुएन्स गरिरहेको हुन्छ। म लास्टमा त्यो आउने छु। अनि तपाईको सोलले इन्फ्लुएन्स गरेपछि तपाईको आत्मा, तपाईको प्राणको, तपाईको मनको आत्मा भएन भने तपाईको आत्मालाई कन्ट्रोल गर्छ तपाईको प्राणले। अनि त्यति बेला तपाईको टाउकोबाट मुखबाट भएर निस्केर जान्छ। अनि तपाईँ त्यसलाई अगमबानी भन्दै ढुक्क बस्नु भएको हुन्छ। पवित्र आत्मालाई चलाउनु दिनुहोस् अगमबानी। तपाईँ कहिले शरममा पर्नुहुने छैन। तपाईलाई कसैले पनि झुटा अगमवक्ता भन्ने छैन। तपाईको पछाडि उसले बोलेको अगमबानी पूरा भएन भनेर कसैले पनि तपाईलाई औँला ठड्याउन पाउने छैन। अनि अर्को कुरा, अलिकति मैले साह्रै भनी पठाएँ होला, आइएम सरी फर द्याट। मैले आत्माले देखाएको कुरा मैले भनेको हो। किनभने धेरैपल्ट हामी अगमबानी र ज्ञान, वर्ड अफ नलेज बुझ्दैनौँ। अनि वर्ड अफ नलेजलाई अगमबानी भनेर भनी पठाउँछ। जहिले पनि डिफ्रेन्सिएट गर्नु पर्यो। अगमबानीले उत्साह, एडिफिकेसन र साहस ल्याउँछ मण्डलीमा। डर र त्रास ल्याउँदैन अगमबानीले, होइन। अगमवक्ताको हातमा छडी हुँदैन पुरानो करारको जस्तो, किन हामी नयाँ करारका मानिसहरू हौँ। अनि आत्माले डोर्याएका मानिसहरू, अगमवक्ताले डोर्याएको होइन, आत्माले डोर्याएका मानिसहरू। अनि आत्मा भित्रको कारण परमेश्वरको इनड्वेलिङ प्रेजेन्स हामीसँग छ। र अनि प्रकाशित वाक्य 19:10 उहाँ अगमबानीको आत्मा पनि हुनुहुन्छ। अनि यूहन्ना 15:26 तर जब सहायक आउनुहुन्छ, हाम्रो बाइबलमा तर धेरै कम्फर्टर, होइन, शान्तिदाता आउनुहुन्छ, जसलाई म तिमीहरू कहाँ पिताबाट लिएर पठाउँछु। सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले मेरो बारेमा गवाई दिनुहुनेछ। यीशुको गवाई दिन पवित्र आत्माले जहिले पनि, पवित्र आत्माले जहाँ काम गर्नुहुन्छ त्यहाँ यीशु ख्रीष्टको महिमा हुन्छ। पवित्र आत्माको काम के हो त? विश्वासीहरूलाई आफूतर्फ देखाउने होइन, यीशुपट्टि देखाउने हो। ही इज लोर्ड भन्ने हो। त्यसकारण हामी पास्टरहरू, हामी अगुवाहरू, मलाई लाग्छ हामी सबै पास्टरहरू नै आजको यो कन्फरेन्समा छौँ। हामी पास्टरहरू जब पवित्र आत्माको काम हामी भित्र छ भने, जसरी पवित्र आत्माले यीशुको महिमा गर्नुहुन्छ, तपाईँ र मैले पवित्र आत्माको होइन, हामीले यीशुको महिमा गर्नुपर्छ। हाम्रो आफ्नो महिमा होइन, मानिसको महिमा होइन। हामी पवित्र आत्माले चलाउनु भयो, पवित्र आत्मा काम भयो, हामीले त्यहाँको ग्लोरी हामी लिन सक्दैनौँ। वी क्यान सेयर द्याट ग्लोरी। किन? परमेश्वरले भन्नुभयो ही इज जेलियस गड। परमेश्वरले भन्नुभयो म ईर्ष्याको परमेश्वर हुँ। आई क्यान नट सेयर माई ग्लोरी विथ एनी वान। मेरो महिमा म अरूसँग बाँड्दिनँ।
परमेश्वर सबै कुरा बाँड्नुहुन्छ। लाइफ सेयर गर्नुभयो उहाँले ख्रीष्ट येशूमा हामीलाई, किनभने हामीले अनन्त जीवन भनेको के हो? वाट इज द इटर्नल लाइफ? त्यो बाइबलमा छैन। हामीसँग शब्द नभएर पो अनन्त जीवन हामीले भन्नु परेको हो। त्यो जोय लाइफ हो। जोय लाइफ भनेको इटर्नल लाइफ होइन, गड काइन्ड अफ लाइफ। वाट काइन्ड अफ लाइफ गड पोसेस, वी आर हेभिङ द सेम लाइफ, सेम काइन्ड अफ लाइफ। त्यसलाई हामीसँग शब्द छैन। परमेश्वरको जस्तो जीवन, परमेश्वरको जीवन भन्दै हिँड्नु मिलेन। अनि हामीले अनन्त जीवन भन्नु पर्यो। गोरा जातिहरूले इटर्नल लाइफ भन्नु पर्यो। रियलमा जोय लाइफ हो, गड काइन्ड अफ लाइफ हो। त्यो जीवन परमेश्वरले हामीलाई सेयर गर्नुभयो। तर उहाँले एउटा कुरा सेयर गर्नुहुन्न, त्यो चाहिँ ग्लोरी, महिमा सेयर गर्नुहुन्न। त्यसकारण पवित्र आत्माले यीशुलाई देखाउनुहुन्छ। जब हामी उहाँको इन्डवेलिङ प्रेजेन्स हुनुको कारण के त? हामीले यीशुको लर्डसिप जहिले तहिले हाम्रो जीवनमा होस्। अनि यहाँ के भन्छ भने 16:14-15 उहाँले मेरो महिमा गर्नुहुनेछ र उहाँले मेरो जे कुराहरू मबाट लिएर तिमीहरूलाई घोषणा गर्नुहुनेछ। पवित्र आत्माले आफै नगर्नु हुँदो रहेछ। हेर्नुहोस् त, त्यहाँनिर युनिफर्मिटी भन्नुहोस् या वननेस भन्नुहोस् या वन एकोर्ड ट्रिनिटीमा पवित्र आत्माले आफै नगर्नु हुँदो रहेछ, प्रभु यीशुबाट लिएर गर्नुहुन्छ। त्यसकारण जब पवित्र आत्माले हाम्रो जीवनमा के गर्दै हुनुहुन्छ भन्दा हामी कन्फर्म हुन्छ यीशुले गर्दै हुनुहुन्छ, किन पवित्र आत्माले आफै गर्नुहुन्न। अनि जे कुरा पिताका हुन् ती मेरा हुन्, अनि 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 उहाँले मबाट लिएर तिमीहरूलाई घोषणा गर्नुहुनेछ। मलाई एउटा गड हेडको एउटा ब्युटीनेस चाहिँ के भन्दा, यीशुले भन्नुभयो म आफै केही गर्दिनँ, पुत्रले आफै केही गर्दैन। जे कुरा पिताले गर भन्नुहुन्छ त, जे कुरा पिताले गर्नुभएको देख्छ पुत्रले त्यही गर्छ। यहाँ आउनुहोस् त, पवित्र आत्माले आफै के गर्नुहुन्न, जे कुरा प्रभु यीशुले भन्नुहुन्छ त्यही कुरा उहाँले गर्नुहुन्छ। र अनि अर्को कुरा, पवित्र आत्मा क्षमाको कारक हुनुहुन्छ। यूहन्ना 20:22 प्रभु यीशुले भन्नुभयो पवित्र आत्मा ल्याऊ, पवित्र आत्मा ल्याऊ। अनि तुरुन्तै नेक्स्ट वर्ष उहाँले भन्नुभयो जे कुरा तिमीहरूले यहाँ क्षमा गर्छौ, जे तिमी क्षमा गर्छौ त्यो स्वर्गमा क्षमा हुनेछ। तर जे कुरा जे पाप तिमी रहिरहन दिन्छौ त्यो रहिरहनेछ। पवित्र आत्माको सेवकाई नेचर फर्गिभनेससँग गाँसिएको छ। हामी पवित्र आत्मामा धेरै अगाडि बढ्यौँ, 90वटा वरदानले हामी चल्यौँ। हामीले अहिले पानी पर्दैछ, यहाँ पानी पनि थामिदियौँ, असिना पनि थामिदियौँ, वज्र पनि पार्यौँ, तर प्रेम छैन भने त्यो बेकार हो। अनि फर्गिभनेस चाहिँ के कसरी आउँछ? फर्गिभनेस एउटा लिएबिलिटी भनौँ अथवा एउटा ड्युटी मात्र होइन। फर्गिभनेस मस्ट बी इन्स्पायर्ड आउट अफ लभ। प्रेमबाट अभिप्रेरित हुनुपर्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, यही कारण हामीलाई क्षमा दिनुहुन्छ। हाम्रो विरोधीहरूलाई हामीले प्रेम गर्न सक्नुपर्छ, अनि हामी क्षमा दिन्छौँ। अनि पवित्र आत्माको उपस्थिति अर्थपूर्ण भएर हाम्रो जीवनमा जान्छ। आज म कतिपल्ट हामी सुन्छौँ, देख्छौँ प्रभुको वचनहरू आत्माले चलाइरहेको हुन्छ। हेर्नुहोस्, जहिले पनि प्रेम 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 आत्माको फल हो। प्रेम पवित्र आत्माको फल होइन, तपाईँको फल हो। किन पवित्र आत्माको इन्डवेलिङ प्रेजेन्सले हामीमा त्यो फलहरू फलाउँछ। त्यस कारणले यदि त्यो फल फलाएनौँ भने के हुन्छ त? जहिले पनि चेक एन्ड ब्यालेन्स। पुरानो करारमा पुजारीको लुगामा सुनको घन्टीहरू अनि विभिन्न केले बुनेको दारिमको दानाहरू हुन्थ्यो वरिपरि, लुगाको वरिपरि। फल र घन्टी जहिले पनि बज्छ नि, कति आवाज जान्छ।
त्यसले शक्तिलाई देखाउँछ। शक्ति दिएरै बिना फलको शक्ति नहोस् भनेर फल त्यहाँ बिचबिचमा लगाएछ। आज हामी तपाईँ हाम्रो सेवकाइमा पनि पवित्र आत्माको शक्ति एकदमै प्रकट भयो, तर फल छैन भने तपाईँ र मैले आफ्नो कात्रो तयार गर्दैछौँ। ढिलो छिटो हामी गएर एक्सिडेन्टमा पर्नेछौँ, दुर्घटनामा पर्नेछौँ। तपाईँ रबर्ट लियाडन्सको एउटा किताब पढ्नुहोस्। उसलाई परमेश्वरले लेख्न लाउनु भयो अरे। उसले लेख्यो परमेश्वरका जनहरूको सक्सेस र फेलहरूको बारेमा। अनि त्यो जमानाको सक्सेसफुल सेवकहरू, दासहरूको अन्त डरलाग्दो भयो। हामीलाई त्यस्तो खालको अन्त चाहिँदैन। हामीलाई कोही दुर्घटनामा परेर खत्तम भयो, कसैले जिन्दगीभर निको पारेको अर्थराइटिसहरू लास्ट डेजमा आफ्नो शरीरमा आएर सिधा पनि हुन सकेन। उनीहरू कुप्रो उनीहरूको लाइफ खत्तम भयो। किन? फ्रुट, पवित्र आत्माको फललाई जुन हाम्रो आत्माद्वारा उहाँले फलाउनुहुन्छ। पावरलाई मात्र होइन, फ्रुटलाई पनि हामीले याद गर्नु पर्यो। क्षमा फ्रुटबाट उब्जिने रिएक्सन हो। फर्गिभनेस जहिले पनि प्रेमबाट, लभबाट आउने रिएक्सन हो। त्यसैले पवित्र आत्मा दिन हो। जुन दिन पवित्र आत्माको मन्दिर भयौँ, उहाँले हामीभित्र क्षमा दिने क्षमता उहाँले दिनुभएको छ। कतिपल्ट म घुम्छु, श्रीमानले श्रीमतीलाई क्षमा दिनै सक्दैन, साह्रै धोका दियो अरे। श्रीमतीले पनि श्रीमानलाई क्षमा दिनै सक्दैन। म त क्षमा, क्रिस्चियनको कुरा गर्दैछु है, अक्रिस्चियनको होइन, क्रिस्चियनको कुरा गर्दैछु। छोराछोरीलाई क्षमा दिनै सक्दैन। क्षमा दिए भन्छ, क्षमा दिने बित्तिकै हामी हाम्रो छोराछोरीलाई क्रिटिसाइज गर्दैनौँ, क्षमा दिन्छौँ। कसैलाई पनि क्षमा महत्त्वपूर्ण कुरा हो। यदि क्षमाशील भने हाम्रो सेवकाई धारिलो हुन्छ, तेज जाग्छ। र मेरो समय म यहाँ टुङ्ग्याउन चाहन्छु। त्योभन्दा अगाडि म तपाईँसँग एक दुई जरुरी कुरा गर्न चाहन्छु। त्यो चाहिँ के हो भने, हामीले जब पवित्र आत्मा कुरा आउँछ, पवित्र आत्मा कुरा आउने बित्तिकै हामीले नभनिकन त्यहाँनिर अन्य भाषा पनि गाँसिन्छ। किन? पवित्र आत्मा जब आउनुभयो माथिबाट, पवित्र आत्माको बप्तिस्मा पाए चेलाहरूले, अन्य भाषा त्यहाँ आयो। अनि यो 9वटा गिफ्ट्स टङ्ग्स छैन। यो अन्य भाषा, यो अन्य भाषा प्रेयर ल्याङ्ग्वेज हो। यो प्रार्थना गर्ने भाषा हो, जसले, किनभने बाइबलमा के भन्छ भने, बाइबलमा एफिसी 6:18 तिमीहरूले निरन्तर सुनिएन? हेलो, आयो? होइन, आयो? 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 अहिले आयो? अहिले आयो? हेलो, आयो अहिले? हजुर, ल आएन भने भन्नुहोस् है। ल, म अब सक्दैछु।
अन्य आत्मामा सारा सन्तहरूको निम्ति आत्मामा प्रार्थना गर भन्छ। यो आत्मामा प्रार्थना गर भन्ने बित्तिकै कसरी गर्ने, हामीलाई एउटै गाइडेन्स छ। पहिलो कुरिन्थी 14:14 जब म आत्मामा प्रार्थना गर्छु, अन्य भाषामा प्रार्थना गर्छु, मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो मन निष्फल हुन्छ भन्ने बित्तिकै आत्मा प्रार्थना गर्नु भनेको अन्य भाषामा प्रार्थना गर्नु हो। अनि अन्य भाषामा प्रार्थना गर्नेले आफ्नो उन्नति गर्छ भन्छ। यदि आफ्नो उन्नति नगरिकन हामी अरूको उन्नति गर्न सक्दैनौँ। त्यसकारण पवित्र आत्मा हाम्रो कम्फर्टर, हेल्पर भएको कारणले हामी उहाँसँग निरन्तर आत्मा प्रार्थना गरेर जोडिरहन सक्छौँ। पहिलो कुरिन्थी 14:2 भन्छ, अन्य भाषामा प्रार्थना गर्नेले आत्मामा प्रार्थना गर्दछ र उसले आफूलाई एडिफाई गर्छ। हेर्नुहोस्, हामी विश्वासी भएको कारणले हामी अरूलाई मात्र एडिफाई गऱ्यौँ, अरूको मात्र उन्नति गऱ्यौँ, तर आफ्नो चाहिँ गरेनौँ भने हामीले के गर्छौँ, लास्टमा हामी बर्न आउट हुन्छौँ। जब बर्न आउट हुन्छौँ हामीलाई धेरै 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 ठुलो जीवनमा समस्याहरू आउँछ। त्यसकारण हामी सेल्फ एडिफाई हामी हुनु पर्यो अनि मात्र हामी अरूलाई एडिफाई गर्न सक्छौँ। यहुदाको पुस्तक 20 पदमा भन्छ, तिमीले आफूलाई परमेश्वरको कृपामा छोड र निरन्तर आत्मामा प्रार्थना गर्दै आफ्नो उन्नति गर भन्छ। हामी आफ्नो उन्नति गर्न आत्मामा हामीले प्रार्थना गर्नुपर्छ, आत्मामा हामीले प्रार्थना गर्नुपर्छ र जसले अन्य भाषामा प्रार्थना गर्छ त्यसले आफ्नो उन्नति गर्छ। र लास्टमा म यहाँ अलिकति यो साउन्डले गर्दाखेरि म बाटो कता कता ठोकिएको जस्तो लाग्दैछ, कसरी कन्क्लुड गर्नुपर्ने अलिकति भ्यू पाइरहेको छुइनँ किनभने यो माइकले गर्दाखेरि। अनि यहाँ के भन्छ भने, अब मैले तपाईँलाई अघि भन्छु भनेको थिएँ, यदि हामीमा आत्मामा बढ्यौँ भने के हुन्छ त, हाम्रो आत्मा चाहिँ हाम्रो मनको आत्मा हुन्छ, हाम्रो प्राणको आत्मा हुन्छ। त्यसले के गर्छ त, परमेश्वरको बाटोमा हामी हिँड्दा एउटा सौन्दर्य ल्याउँछ। हेर्नुहोस्, पवित्र आत्माले हाम्रो आत्मा बेगर काम गर्नुहुन्न अनि हाम्रो आत्माले विदाउट आवर सोल काम गर्न सक्दैन। हाम्रो आफ्नो आत्मालाई त किन सक्नुहुन्न भन्ने अनौठो वर्ड। हाम्रो आत्मा भनेको हामी हौँ, हाम्रो प्राण बेगर हामी काम गर्न सक्दैनौँ। अनि तर हाम्रो सेन्सेसहरू छैन भने, हाम्रो यो 5 सेन्सेसहरू छैन भने हामी फेरि आत्माले भनेको कुरा, हाम्रो आत्मालाई भनेको कुरा अनि हामीले प्राणद्वारा हामीले हाम्रो अङ्गहरू मार्फत संसारमा प्रकट गर्न सक्दैनौँ। सहजै बुझ्नको लागि तपाईँहरूलाई प्रिजम थाहा छ, प्रिजम हाम्रो प्रिजम चाहिँ एउटा ग्लास हो जहाँ जब लाइटले त्यसलाई हान्दा उता 7वटा कलर रिफ्लेक्ट हुन्छ, 7वटा कि 9वटा। पवित्र आत्मा लाइट हुनुहुन्छ, तपाईँ र मेरो आत्मा चाहिँ के हो त, हामी चाहिँ एज ए मेन चाहिँ प्रिजम हो। पवित्र आत्माको लाइट आउँछ, सामर्थ आउँछ, वरदान आउँछ, त्यो संसारमा रिफ्लेक्ट भएर जान्छ 9वटा वरदानको रूपमा। त्यसकारणले यदि हामी छैनौँ भने, हाम्रो आत्मा नयाँ गरी जन्मेको थिएन, पवित्र आत्माले आफ्नो सामर्थ प्रकट गर्न सक्नुहुन्न। तर अब हामी नयाँ गरी जन्म्यौँ, अब जुनै तरहले पनि पवित्र आत्माको वरदान हामीद्वारा रिफ्लेक्ट भएर जान्छ। तर प्रिजम सफा छ कि छैन त्यसमा भर पर्छ। अर्को यसरी बुझौँ, अर्को कुरा, पवित्र आत्माले हाम्रो आत्मासँग के छ, हामीसँग अन्तर्दृष्टि छ, विवेक छ, संगति छ अनि हृदयमा बास गर्दछ। इन्ट्युसन, कन्सर्न्स र फेलोसिप। इन्ट्युसन भनेको हामीलाई कसरी नबताए पनि विदाउट ऱ्यासनलाइजिङ, रिजनिङ
के छ भन्ने कुरा सेन्स आउँछ, त्यो इन्ट्युसन, विवेकले राइट र रङ छुट्याउने, रङबाट राइट छुट्याउने। अनि फेलोसिप, भ्याक्युममा बस्न सक्दैन हाम्रो आत्मा, कोही न कोहीसँग फेलोसिप गर्छ। अब नयाँ गरी जन्मेका पवित्र आत्मासँग फेलोसिप गर्छ। अब यो चाहिँ के हुन्छ त, अब पवित्र आत्माको कुरा चाहिँ हाम्रो आत्मामा परमिट भएर रसिएर हाम्रो सोलमा आयो। अनि हाम्रो सोलसँग, हाम्रो प्राणसँग के छ त, मन, इच्छा र भावना छ। अनि यो मन, इच्छा र भावना थ्रु हाम्रो शरीरमा मुख, नाक, आँखा, छाला, कान हुँदै रिफ्लेक्सन हुँदै संसारमा प्रकट हुन्छ। पवित्र आत्माको दान वरदान, हाम्रो आत्मा पाप छैन, राइचस छ हाम्रो आत्मा, वास विथ द ब्लड अफ जिजस क्राइस्ट, सफा छ। तर प्रब्लम कहाँ हुन्छ त, हाम्रो आत्माबाट शरीरमा प्रकट हुनुको लागि बीचको गेटमा हुन्छ। त्यो गेट चाहिँ तपाईँको मेरो प्राण हो, हाम्रो मन, इच्छा, भावना। अनि यसमा आएको समस्याले पवित्र आत्माको दान वरदान पनि के हुन्छ, समस्याग्रस्त भएर आउँछ। तपाईँको मन ठिक छैन, तपाईँ रिसा हुनुहुन्छ, तपाईँ क्रिटिकल हुनुहुन्छ, तपाईँ क्षमाशील हुनुहुन्न। जब पवित्र आत्माको वरदान तपाईँ थ्रु जान्छ, त्यसले तपाईँको वरदानलाई इन्फ्लुएन्स गर्छ। त्यस कारणले गर्दा सपोज अझ राम्ररी बुझ्नको लागि हामीलाई चिया बनाउनु आउँछ। अनि चियाको लागि स्ट्रेनर हुन्छ नि, छप्पनी कि के भन्छ, चाल्नी। हामी के गर्छौँ, चियाको रङ लाउँछौँ, अनि तातो पानी हाल्छौँ, तल सेतो पानी झर्दैन, चियाको रङ झर्छ। ग्रिन टी भन्छ, रेड टी भन्छ, ब्ल्याक टी भन्छ। चियाको रङ अनुसार ग्रिन टी पनि खालको हुन्छ, अनि व्हाइट टी अरे जस्तो खालको चिया लगाएको छ त्यस्तै तल जान्छ। तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ आत्मामा जस्तो होइन, तपाईँ प्राणमा जस्तो हुनुहुन्छ त्यो तल आउँछ। दान वरदानलाई त्यसले इफेक्ट पार्छ। त्यसकारण हामी पास्टरहरू, हामी अगुवाहरू, पवित्र आत्माको दान वरदानमा चलिरहेको उहाँका दासहरू, तपाईँ र मैले पवित्र आत्माको वरदानलाई हाम्रो जीवनबाट सेवकाईमा एकदमै राम्ररी आओस् भन्ने चाहन्छौँ भने तपाईँ र मैले एउटा काम गर्नु पर्यो। तपाईँ र मैले परमेश्वरको वचनद्वारा दिनको दिन, क्षणको क्षण हामी नवीकरण भएर, रिन्युड भएर हामी परिवर्तन गरेर जानु पर्यो। तब थाहा पाउँछौँ कि परमेश्वरको सिद्ध इच्छा तपाईँ र मेरो के निम्ति के हो भन्ने कुरा। जहिले पनि पवित्र आत्मासँग फ्रुट छ। अनि पवित्र आत्माले हामीलाई इक्विप गर्नुहुन्छ, हाम्रो आत्मामा फ्रुट हुन्छ, अनि हाम्रो सोलमा बिहेभियर हुन्छ, अनि हाम्रो शरीरबाट एक्सनमा आउँछ। पवित्र आत्माको शक्ति, सामर्थ्य, जे कुराहरू जब हाम्रो आत्मामा आइपुग्छ, जहिले पनि त्यो फ्रुटमा आउँछ। अनि हाम्रो प्राण चाहिँ जहिले पनि हाम्रो बिहेभियरसँग रिलेट हुन्छ। त्यसकारण हामी आत्माको आगो पारौँ, स्वर्गबाट आगै झारौँ, स्वर्गै बन्द गरौँ, मरेको मान्छे उठाउँ। तर हाम्रो बिहेभियर ठिक छैन भने परमेश्वरले महिमा पाउनुहुन्न। एक दिन त्यो कामले तपाईँ र मलाई आत्मिक च्यानमा पुर्याउँछ। प्रियहरू, आज म यो सेसन सक्दाखेरि यहाँहरूलाई म यही कुरा भन्न चाहन्छु। आज पेन्टिकोस्टको दिन हो। केवल हामी आत्मामा, अन्य भाषामा दान वरदानको मात्र चाहना नगरौँ। त्यो मात्र चाहना किन नगरौँ, त्यो मात्र किन नगरौँ भन्छ भने द्याट इज अलरेडी विदिन अस। अब हामीले त्यो कुरालाई कसरी सबैको एडिफिकेसनको लागि जान सक्छ त्यसमा लाग्यो। किनभने पहिलो कोरिन्थी 2:10-11 भन्छ, पवित्र आत्माले नै परमेश्वरका गहिरा कुराहरू सर्च गर्छ भने हाम्रो आत्माले हामीभित्रको गहिरा कुरा गएर सर्च गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले अब पवित्र आत्मालाई धारिलो बनाएर, सेवकालाई धारिलो बनाउँ भने परमेश्वरको वचनद्वारा हामी नवीकरण भएर जाउँ। सबै कुरा वचन हो। हाम्रो टेक अफ गर्ने स्ट्रेप हो, अनि ल्यान्ड गर्ने स्ट्रेप हो। अनि हामी चङ्गा हौँ, हामी उडेर
पवित्र आत्माको सामर्थ्यमा चाहिँ त्यही उठ्दै जान्छौँ, तर धागो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनदेखि बाहिर नजाउँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबै हाम्रो पास्टर गुरुबाहरू आज यो अवसर दिनुभएको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। धन्यवाद। जय मसीह।